Le Specially amro sahyogi data huncha yeshoda gangliyo aicha waha Hong Kong basera ni eti lamo samay kaam garera euta mayor sahab ko abhiyan lai yo aaja yesari sahyog garnu bhako ma hami sampurna yaha upasthit team le chha hami tapai lai dherai dherai dhanyabad dina chahanchau ra ma hamro baini lai dui shabda bol dinu na ma hardik anurodh gardachu. Sampuna lai, yo dharti chhera ma ekchoti sabailai sevaro. Kinane hami dharti putra ho, hami yahi dharti le nai gardakhera aaj vikas ma aayeka chhau. Yesai silsila ma Devkuman Rana Sampang Rai Pastor, tara waha ko chai aile karya gardai hununcha Kuwait ma hununcha, waha le chai Sumni ma paro hangko lagi 50,000 dera chai. उहाँले एउटा इटा थपि दिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। भाइ सुन्नु हो भाइ त्यो रातोपी लामले बोलेर ल्याउ। ओ देजी। पढ्किस् न। पढ्किस् न। यसै गरी हाम्रो बल बहादुर राईज्यू 21 15 84 58 पुर्जी हुनुहुन्छ। आउन भाइ। उहाँले पनि केरे 50,000 सुन्दीमा पारो हाङलाई गर्नु भएको छ र साथै रिजर्भ ट्याङ्कीलाई 10,000 गरेर उहाँले चाहिँ 60,000 दिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु सेवारो उहाँलाई पैसा दिइसक्नु भएको छ उहाँ दिनु भएको छ यसै गरी उहाँ हुनुहुन्छ मणि प्रसाद राई दमक उहाँले पनि सुम्निमा पारवाङ लेफ्टनन्ट मणि प्रसाद राई दमक एकबाट 125,500 दिनु भएको छ उहाँलाई पनि हजुर धेरै धेरै धन्यवाद यसै गरी सुरेन्द्र मीना कुमारी पाँच थर 1,02,000 हाल युएसए बाट चाहिँ उहाँहरूले पनि दिनु भएको हुनुहुन्छ सुम्निमा पारवाङको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु ओहो लो त्यहाँ साथी चाहियो तपाईँलाई भने तपाईँले वाचन गर्नु न मामाले भन्नु न मैले त प्राय भनिसके हैन र यो त यहाँ त्यति नै हो अहिलेसम्म अब अरू वाचनको लागि चाहिँ केदार सुरेन्द्र राई
मांगपा श्रीमती मिनकुमारी राई पाँचत्रो जिल्ला रानीटार हाल युएसए उहाँले 1,02,000 दिनुभएको छ दिइसक्नु भएको छ हजुर यसै गरी अब म अलिकति वाचन गर्न गइरहेछु यो 21-15-84 बलबहादुर राई उहाँले पनि गरिसक्नु भएको छ उहाँको स्वर्गीय बुबा बखान सिंह राई स्वर्गीय आमा मनमाया राईको स्मृत भनेर उहाँले गरिसक्नु भएको छ र देवमा देवकुमार राई सम्पाङ राई कुबेतमा उहाँले पनि गरिसक्नु भएको छ दिनेश कुमार राई र श्रीमती प्रजा कुमारी राई सहयोग 10,000 दिनुभएको छ ठेगाना ललितपुर थेचुङ हाल काठमाडौँ ए थेचुम काठमाडौँ उहाँले पनि गरिसक्नु भएको छ अनि यहाँ के भनेको छ भने जन्ममिति 2009 साल 5 थर स्वर्गरोहण 2078-11-28 गते बाहुन डाँगी झापा स्वर्गीय आमा कृष्णमाया लिम्बू सहयोगकर्ता छोरी कल्पना राई धरान 19 सहयोग गर्नुभएको छ 16,000 उहाँले पनि अघि लिस्ट मैले लगिसकेको छ मैले यहाँ उहाँको नाम मात्रै पुकारिरहेको हो यसै गरी अरू बाँकी त यो सबै सकिसकेको यही बाहुनडाङीको बाँकी थियो एउटा यही मैले पुकारिसकेँ बाँकी आजको यति नै छ र सबैलाई धेरै धेरै धन्यवाद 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 सुम्निमा पारो ल ल यति नै म बोल्छु ल र यो सुम्निमा पारोहाङ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सुम्निमा भनेको भूमि पारोहाङ भनेको आकाश यसमुनि हामी छत्रछायामा बसेर जन्मेका हामी सन्तानहरू हौँ कोही तल छैन कोही माथि छैन यो एउटा मान्छेको बोली अप्रभस मात्र हुन जान्छ सबैले यसलाई चाहिँ एउटा हामीले चाहिँ भोलि यो धरानको पर्यटनलाई एकदमै राम्रो तरिकाले देश विदेशको मान्छेहरू आओस् पाहुनाहरू आओस् भन्ने उद्देश्यले हामीले सुम्निमा पारोहाङ भनेर नाम राखेर अब काम गरिरहेको छौँ यसलाई सक्सेस गरौँ भन्ने म चाहन्छु र यहाँ स्वर्गीय बाबा राजबहादुर कङ्गिवा इजमले एक्स आर्मी 21-15-87-43 कप्रोल केन्जेर जुङ्गे लाउरे भन्दा उहाँ चिन्नुहुँदो रहेछ स्वर्गीय आमा रामकुमारी इरिङ्गो लिम्बू र स्वर्गीय भाइ प्रवेश कङ्गलिवा लिम्बू उहाँहरूको तिनजना स्वर्गवासीहरूको नाममा जम्मा ₹50,000 गर्नुभएको रहेछ र गर्ने व्यक्ति चाहिँ यशोदा लिम्बू कङ्गलिवा यहाँहरूलाई अब चाहिँ नै यो के थुप्रै ठाउँबाट सहयोग लिएर आउनु भएको छ माइक आज बिर्सिएछ तारमा त्यो के होस् होस्ले ठिक छ के अरे धन्यवाद छ हाम्रो चाहिँ नै यता हाम्रो आमा दिदी बहिनीहरू आमा त हुनु नि त्यो चिज र यता हाम्रो सरहरू है सबैजनालाई धन्यवाद दिन चाहन्छु अब यो हामीले काम गर्दैछौँ होइन के बोलिराख्नु र काम गर्दैछ कामको लागि तपाईँहरूले सहयोग गरेको होइन यो मलाई गरेको दत्त दाईलाई गरेको भन्दा पनि यो एउटा के अरे इतिहास रच्ने काम गर्दैछौँ हामीले सुम्निमा पारोहाङको बनाएर त्यो इतिहासलाई गरेको हो र आउँदो पिँढीलाई चाहिँ सहयोग गरेको हो है ताकि चाहिँ आउँदो पिँढीलाई चाहिँ यो के हो त यो भन्ने कुरा सुम्निमा पारोहाङ भनेको के हो थाहै हुँदैन अब त है अब त हामी नेपाली पनि बिस्तारै बोल्नु छोड्दैछौँ कोरियन भाषा बरु आउँछ जापानिजहरू इङ्ग्लिस आउँछ होइन पछि अब यो के हो त भन्ने कुरा चाहिँ नि यसो हेरेर चाहिँ के रहेछ त्यो भनेर सोचोस् अनि त्यो यस्तो रहेछ भनेर सिकोस् भन्ने एउटा विद्यालय हो यो बनाउँदैछौँ त्यसको लागि आएको छ सबैलाई सहयोग जो त्यो आएको छ यो के अरे मिडियाहरूलाई पनि आएको छ उहाँहरूलाई पनि धन्यवाद छ सरहरूलाई पनि धन्यवाद छ यहाँहरूले सहयोग गर्नुभएको छ होइन अब विभिन्न ठाउँबाट अब पैसा कमाउनु सजिलो छैन होइन त्यो भएको कारणले हार्ड अर्न मनी भन्छु म चाहिँ चुप लाग्नु एकछिन चुप लाग्नु दुई मिनट है हार्ड अर्न मनी भन्छु म चाहिँ एकदम मुस्किलले कमाएको पैसा कसैलाई दिनु यो ठुलो मन हुने मान्छेले मात्रै दिन सक्छ त्यसले गर्दाखेरि
धनको धनी पनि तपाईहरु हुनुहुन्छ नै पक्कै पनि मलाई जहाँसम्म लाग्छ त्यो भन्दा धेरै चाहिँ मनको धनी हुनुहुँदो रहेछ है त्यसको लागि धेरै मलाई धन्यवाद दिन मन लागेको छ हामी सबै जनाको यो प्रयास हो हैन प्रयास प्रयास सफल हुन्छ भइ नै हाल्छ त्यसको लागि ल यहाँ यो संयोजन गर्दिनु हो नि हाम्रो सचेत भन्ने साथीहरु उता हैन सबै जनालाई धन्यवाद छ है त त्यति मात्रै हो चिनो पनि खोइ हो खोइ हो माएको चिनो पनि ल धन्यवाद छ धन्यवाद छ धेरै दिनपछि आज हामी यो श्रमदान ट्याङ्कीमा आइपुगेका छौँ यो निशानी खोलाको हाम्रो श्रमदान ट्याङ्की आज चाहिँ स्पेसल हाम्रो यहाँ हामी यहाँ खाना खाँदैछौँ अहिले हाम्रो श्रमदाताहरू आज विशेष गरी श्रमबार रहेको छ धरानमा प्रत्येक श्रमबार विभिन्न ठाउँमा चाहिँ यसरी खानाको एउटा पिकनिक भोजै हामी भन्न सक्छौँ यहाँ चाहिँ हाम्रो श्रमदानबाट बनिएको एउटा खानेपानी ट्याङ्की रहेको छ र खाना हाम्रो खाना यहाँ यसरी दिँदै दिँदै हुनुहुन्छ हाम्रो दिदी दाइहरूले यहाँ चाहिँ हाम्रो किचन डिपार्ट है यो चाहिँ खाइसक्यो यो हाम्रो किचन डिपार्ट हो तपाईँहरूलाई पनि भोक लागेको औलाई मात्रै लाग्छ हामीले लाग्दैन ए ए हो छक्क पर्नु छ म त छक्क पर्छु हाम्रो कुन्दन दाइ हजुर ल के छ कुन्दन दाइ आज भोक लाग्यो भोक लागिसक्यो है भनेपछि आज स्पेसल खाना छ कुन्दन दाइ भन्छ हल्ला त्यस्तो छ हल्ला बजारमा त्यस्तो छ बजारमा हल्ला त्यस्तो छ नि त होइन नमस्कार है ल थाल बोकेर हाम्रो दिदीहरू खानाको लागि रेडी अवस्थामा हुनुहुन्छ स्पेसल खाना छ हाम्रो यहाँ हाम्रो खाना स्पेसल दिदीले यो के भन्छ यसलाई चिकन यो चिकन के छ आजको स्पोन्सर हो आजको स्पोन्सर चाहिँ कोर्डिनेटर चाहिँ म हो मेरो मार्फतबाट हजुर हजुर अनि उहाँ हुनुहुन्छ ए हजुर अर्को फेरि हुनुहुन्छ है हजुर हजुर तपाईँको कोअर्डिनेटरमा हजुर उहाँहरूबाट चाहिँ ल धेरै धेरै खुसी लाग्यो हाम्रो तपाईँ खोइ अनि ए हो उसको उसले खानी सटा पनि हामीले दिएको तपाईँलाई हो हजुर स्पेसल आज हाम्रो स्पोन्सरमा धरानमा चाहिँ यो शनिबार खाना खुवाउने गर्दछ भने उहाँहरू खाना खानको लागि रेडी अवस्थामा हुनुहुन्छ कलाकार हिरो हिरोइनहरू पनि आउनु भएको छ यस्तो पो छ त हाम्रो हजुर ब्रो हजुर ब्रो हातमा डन्ठी लिएर आएको काम सबैले गर्ने हो ल
अहिले चाहिँ हाम्रो खजुरी ब्रो कलाकारहरु चाहिँ यहाँ गैती बेलचा Excited voice of Nasa and Dina Galaki. Timko tabhabora tabaiyaru dharane basi sabai jana alaiche. Ami amruche euda greetings sa tabaile namaskar tabaile ani ismadi junchi yo dharan ko yo atine amru mayor saple shuruat gornu bhayeko ko yo jun shramdan ko abhiyan cha yo nikai aba desh ma mantri pani nabhayera bidesh ma pani yasko charcha parichayaharu bhairheko cha tyo hisab kitab le pani aaja ami hajure bro yo jun euda film cha dharan ko एउटा पात्रमा आधारित बनाएर गरेर बनाएको सम्पूर्ण धरानकै कथा हामीले भनेको छौ यो खजुरे ब्रो भन्ने फिल्म त्यो फिल्मको चाहिँ एउटा हामीले एउटा प्रमोसनको हिसाबकितामा आउँदाखेरि पनि अब यो धरानमा यो जुट भइरहेको यो श्रमदानको अभियान छ हाम्रो मेयर सर्भिस स्टार्ट गर्नु भएको त्यो कुरामा हामी पनि एउटा पार्टिसिपेट भएर हामीले पनि एउटा श्रम दान गर्ने मौका हामीले आज पाएको छौं त्यसमा हामी एकदम हर्षित पनि छौं र त्यसको साथसाथै हामीले यो जुन श्रमदानको लागि चाहिने औजारहरू के कस्तो हुन्छ हामीले आफ्नो परम पडोसी यहाँ हामी हाम्रो मेयर साहबलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ धन्यवाद थ्याङ्क यू भेरी मच अनि त्यसपछि अर्को चाहिँ हाम्रो अर्को अभियानमा चाहिँ हाम्रो खजुरी ब्रोको टिमबाट चाहिँ हामीले मेयर साहबलाई उहाँकै अफिसमा गएर पनि हामीले कुराहरू भनेको थियौँ र फेरि पनि हामी गर्दैछौँ 28 गते जुन चाहिँ हाम्रो वैशाख 28 गतेको हाम्रो च्यारिटी सो छ त्यो एउटा चाहिँ हाम्रो हर्क सम्पाङकै नेतृत्वमा बन्न गइरहेको पारुहाम सुम्निमाको मूर्ति स्थापनाको लागि हामीले एक सोको त्यसमा जति आएको रकमहरू चाहिँ एक सौको सम्पूर्ण रकमहरू हामीले चाहिँ च्यारिटी सोमा चाहिँ पारुहाङ सुम्निमाको मूर्ति स्थापनाको लागि हामीले दिँदैछौँ र हामी वैशाख 28 गते हामी धरानमा आउँछौँ फेरि अनि त्यतिखेर हामी सबै सँगै बसेर फिल्म पनि हेर्नुपर्छ त्यति भन्दै र म मेरो आफ्नो टिमहरूलाई परिचय गराउन चाहन्छु तपाईँहरूसँग सर्वप्रथम मेरो छेउमा नितिशा उहाँ हाम्रो डाइका हुनुहुन्छ फिल्मको त्यस्तै रियर राई उहाँ अब मेन टाइटल खजुरे ब्रोमा खेल्नुभएको छ त्यस्तै अर्को हुनुहुन्छ नवीन मानन्दर उहाँ पनि कलाकार हो र उहाँ हाम्रो यो फिल्मको निर्माता पनि हुनुहुन्छ अनि अर्को हाम्रो पुष्कर कार्की पनि उहाँ कलाकार हो हाम्रो फिल्ममा पनि उहाँ पनि हुनुहुन्छ त्यस्तै प्रदीप भण्डारी उहाँ हाम्रो प्रोडक्सन युनिटको लाइन प्रड्युसर हुनुहुन्छ र अरू सबै भाइहरू त यहाँ सबैको लोकलहरू हुनुहुन्छ तपाईँहरूलाई मैले परिचय दिनै परेन फेरि पनि एकचोटि म हाम्रो आफूलाई बिर्सिँदा भन्ने खालको कुरा हो र अन्तिममा म मेरो नाम सुरज सुनवार हो म चाहिँ यो फिल्मको निर्माता निर्देशक लेखक पनि हुँ र योभन्दा अगाडि मैले एउटा सडङ्ग भन्ने फिल्म 2015 सालतिर मैले बनाएर त्यो चाहिँ बाहिर रिलिज भइसकेको छ यो चाहिँ मेरो दोस्रो प्रोजेक्ट हो र मलाई यहाँ धरानमा आएर जे होस् धरानवासीको कथा उठाउनु पाएर अब मैले होल नेपालमा अधिराज्य मात्र होइन संसारभरि नै यो धरानलाई मैले एउटा चिनाउनु पनि पाएँ र यहाँको जुन यहाँको जुन एउटा तपाईँहरूको जीवनशैलीहरू छ यहाँ जुन तरिकाले तपाईँहरूले धरानलाई एउटा उन्नतिमा प्रगतिको पथतिर लाँदै हुनुहुन्छ त्यो देखेर होल
अधिराज्य भरि नै यसले एउटा किसिमको राम्रो एउटा सन्देश दिएको छ, एउटा इन्स्पिरेशन सबै युथहरूलाई भएको छ। र यति भन्दै म आफ्नो दुई शब्द इन्टु गर्न चाहन्छु। अनि अहिले हामीले चाहिँ यो श्रमदानको लागि नै हामीले चाहिँ कति जान्छ यसको लागि चाहिँ म हाम्रो प्रदीप सरलाई दिन्छु। यो पनि हेरे, यो लिनुहोस् ए थुप्रो पर छ, यो पनि हेरे। हजुर सबैमा नमस्कार। हर्क साम्पाङज्यूको यस अभियानमा हामी सहभागी हुन पाउँदा एकदमै धेरै हर्षित छौँ। हाम्रो टिमले जुन जागरुक भएर हर्क साम्पाङको यस अभियानमा साथ दिन पाएका छौँ। साँच्चै नै यो कुरालाई हामीले भन्नको लागि भनेको होइन, यो मौका यो समय अनि हाम्रो सरसँगको यो साथको लागि हामी धेरै नै धेरै आभारी छौँ। धरानवासीले जुन तरिकाले उहाँहरूलाई सपोर्ट गर्नुभएको छ, जुन निरन्तरताका साथ साथ दिइरहनु भएको छ, एउटा आफ्नो पसिना बगाएर, त्यसका लागि चाहिँ हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अनि हर्क साम्पाङजीप्रति एकदमै कृतज्ञता छौँ हाम्रो टिम सम्पूर्ण पनि। अब यो कुरालाई म बेसी लम्बाउन चाहन्न, यस निर्माण कार्यमा चाहिँ केही सहयोग गरौँ, आफ्नो हेतुले हाम्रो टिमको बजेटले भ्याएसम्म चाहिँ के कति के गर्न सक्छौँ भन्ने हिसाबले हामीले निर्माण सामग्रीका केही सामग्रीहरू लिएर आएका छौँ हर्क साम्पाङज्यूलाई यस टिमलाई सहयोग गर्नको लागि। यसलाई प्रदान गरिदिनु हुनको लागि चाहिँ हाम्रा निर्माता नवीन मानन्दरज्यूलाई, कलाकार पनि निर्माता पनि एउटै फिल्मको, उहाँलाई अनुरोध गर्न चाहन्छु। म भन्छु हामीसँग हामीले बेल्चा छ थान लिएका छौँ, छ थान बेल्चा चाहिँ नवीन मानन्दरज्यूलाई चाहिँ हर्क साम्पाङज्यूलाई प्रदान गरिदिनु हुनको लागि आग्रह गर्दछु। अनि अरू त हाम्रो साथमा भएको सामानहरू भनेको ढुङ्गा फुटाउनको लागि हजुरहरूले घन कुन प्रयोग गर्नुहुन्छ थाहा छैन हामीलाई त्यो कुरा त, तर हाम्रो बुद्धिले भ्याएसम्म अनि ठुलो औजार त बोकेर ल्याउन सकेका छैनौँ, तर एउटा यो सानो घन लिएर आएका छौँ। यसले एउटा वृद्धदेखि लिएर जो चाहिँ अलिकति अशक्त रूपमा पनि मैले देखिरहेको छु, सहयोग गर्नको लागि यस अभियानमा चाहिँ सहभागिता जनाउनको लागि आउनु भएको छ। उहाँहरूको लागि चाहिँ एउटा मायाको स्वरूप, एउटा चिनोको स्वरूप, खजुरे टिम वैशाख 28 गते जुन चाहिँ रिलिज हुँदैछ, उहाँको तर्फबाट चाहिँ हाम्रो टिमले प्रदान गर्न गइरहेको छौँ। यसका लागि हाम्रो निर्देशक सुरत सुनवारज्यूलाई चाहिँ प्रदान गरिदिनु हुनको लागि एकदम अनुरोध गर्न चाहन्छु। हामीले यो ल्याएका छौँ, हेम्बर ल्याएका छौँ, सात थान हजुर। अनि तपाईँहरू जुन रूपमा जागरुक भएर यस अभियानमा साथ दिइरहनु भएको छ, साँच्चै नै अघि हामीले कुरो गर्दै आइरहेको थियौँ, तल हामीले देख्यौँ ढुङ्गा, हर्क साम्पाङज्यूले सुरुवात गर्नुभएको त्यही एउटा ढुङ्गा, त्यसलाई पानी हालिरहनु भएको थियो, त्यो देख्दा साँच्चै नै त्यो कस्तो भन्नु, सजीव चिज होइन निर्जीव चिज हो, र पनि त्यसलाई हामीले बिउताउने कोसिस, एउटा जागरुक भएर लाग्ने कोसिस चाहिँ, सचेतना जुन फैलाएर चाहिँ धरानमा यस किसिमको अभियान सञ्चालन गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। सायद खजुरे टिमले त्यति त धेरै केही कुरा भन्न त सक्दैन होला, हामी के आफूलाई नै बनाउन चाहन्छौँ भने अघि पनि धरान रनमा हर्क साम्पाङज्यूको केही भनाइहरू सुन्ने मौका पाएको थिएँ। सायद त्यो आत्मबल हर्क साम्पाङज्यूले जुन देखाउनु भयो, एक्लो मान्छे भएर चाहिँ अगाडि बढ्नुभयो, त्यो एक्लोपन यसरी नै बढ्ने हो भने सायद यो धरानको मुहार एउटा स्विजरल्यान्ड भन्दा कमी चाहिँ हुने छैन होला। यति भन्दै म आफ्नो भनाइ अलिकति टुङ्ग्याउनै चाहन्छु, अब बेसी नै उत्साहित भइसक्यो, किन थाहा छैन सामाजिक सञ्जालमा देखिरहेको मान्छे। यही कुरा चाहिँ अब हाम्रो एउटा सानो फेरि अर्को मायाको चिनो टोपी ल्याएका छौँ खजुरे ब्रोको तर्फबाट, घाम हुन्छ होला, टोपी पहिरेर चाहिँ काम गर्नु होला, नीति सरलाई यो लगाइदिनु होला, सबैले एकचोटि तालिका साथ गरिदिनु होला। हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नो केही भनाइ हाम्रो फिल्मप्रति हजुरले गर्नुभएको कर्मप्रति त हामीलाई धेरै नै आभारी नै छौँ सर। ए हुन्छ,
हजुर ब्रोको यो लोगो साइडको टी-शर्ट छ एउटा धुलो मैलोमा काम गर्दा हेरि सेतोमा त दाग लाग्ला तर पनि घिन नमानी गर्न लाइदेर चाहिँ सबैले अपनाइदिनु होला निर्माता लेखक निर्देशक हाम्रो सर यता हाम्रो नायिका यता हाम्रो नायक तपाईहरु विभिन्न भूमिकामा हुनुहुन्छ आज यहाँ आउनुभयो यहाँहरुलाई चाहिँ हार्दिक धन्यवाद स्वागत र शब्दले सम्मान गर्न चाहन्छु यहाँहरुले धरानमा एकजना मान्छे जन्मिनु भयो उहाँ को बारेमा मलाई त्यत्रो त थाहा छैन तर एक खालको युनिक आइडेन्टिटी थियो त्यो मान्छेको भन्ने मैले सुनेको छु र उहाँ मोस्टमा बाचिन्जेलसम्म चाहिँ पक्का भनिन्छ अनि मरेको दिन चाहिँ 10,000 मलामी आइन्छ त्यो खालको छ तै पनि उहाँलाई हामीले सम्मान हैन धरान उपमहानगरपालिकाले सम्मान आफ्नो तरिकाले आफ्नो कार्यक्रम अन्तर्गत गर्न नसके पनि पक्नु है आउँछ म यति नै गाउँ गर्न अनि के छ भने हामीले गर्न नसके पनि हाम्रा चाहिँ नि सरले सरको नाम भनिदिनु त सुरज सुनवार सरले उहाँलाई चाहिँ नि सम्मान गर्नुभयो र उहाँको माध्यमबाट आज हामीले पनि उहाँलाई सम्झिरहेका छौँ म पात्रको बारेमा पनि अलिकति केही कुरा हैन चाहिँ नि यी कुराहरू राख्न म चाहन्छु यो बेलामा किनभने उहाँ नभइदिएको भए यो फिल्मै बन्दैन थियो हैन त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नि हामीले शब्दले आज सम्झिरहेका छौँ सम्मान गरिरहेका छौँ त्यो अर्थमा र चाहिँ नि यो मुभीको सम्पूर्ण टिम है हाम्रो सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु तपाईँहरूले अत्यन्तै धेरै मेहनत गर्नुभएको छ खर्च गर्नुभएको छ है त्यो कुरा अब के छ त्यो भित्र त अब सबै कुरा मलाई पनि थाहा छैन त्यो फिल्मभित्र के छ मलाई जहाँसम्म लाग्छ त्यो फिल्म हेर्दाखेरि मान्छे खुसी हुन्छ होला होइन विभिन्न खालका इमोसन्स चाहिन्छ मान्छेलाई कहिले हामी हाँसिरहन्छौँ कहिले रुनु पनि पर्छ फेरि हाँसी मात्रै रह्यो भने फेरि मजामा आउँदैन होइन तितो पिरो अमिलो टर्रो सबै खालको चाहिँ नि स्वाद होइन लिँदाखेरि चाहिँ नि कस्तो मजा आउँछ भने जस्तो होइन कहिले हामी सेन्टिमेन्टल मुभीहरू हेरिरहेको हुन्छौँ ट्राजेडी कहिले हामी रोमान्टिक फनी किसिमको हेरिरहेका हुन्छौँ मलाई जहाँसम्म लाग्छ यो मुभीले चाहिँ फनी पनि छ प्लस अलिकति त्यसमा केही कुराहरू होइन अलिक केही मार्मिक पनि होला भन्छु म चाहिँ र यो मुभीमा काम गर्नुहुने हाम्रा सरहरू है हाम्रा म्यामहरू हाम्रा चाहिँ नि सबैजना धरानका स्थानीय कलाकार है काठमाडौँबाट आउनुहुने कलाकार काठमाडौँभन्दा बाहिरका धरानभन्दा पनि बाहिरका अरू ठाउँबाट आउनुहुने सबै कलाकारलाई पनि म धन्यवाद दिन चाहन्छु अनि यो श्रमदान स्थलमा आएर यहाँहरूले चाहिँ नि हामीलाई यो श्रमको सामग्रीहरू बेल्चा गैँतीहरू दिनुभयो वास्तवमा कलमले पनि काम त गर्छ तर कलमभन्दा धेरै चाहिँ हामीले बेल्चा चलाउनु पर्छ भन्छु म चाहिँ है सबै मान्छेले कलम हिँडेको कारणले आज सबै सुकिलो मुकिलो भयो परको मान्छेहरूले पनि सुन्नु है अर्थी उपदेशको कुरा मेरो बोली त फेरि सुन्नु निकै गाह्रो पर्छ पछि त पाउँदैन पनि होला भन्नु कतातिर फेरि होइन अलिअलि त्यो पनि भन्नुपर्छ क्या होइन भने सुन्दैन नि त फेरि त्यो हो क्या त्यो चाहिँ मसला अब हामीले चाहिँ नि श्रम गर्नु छोड्यौँ है माटो छुनु छोड्यौँ होइन सबैजना मान्छे सुकिलो मुकिलो ठुलो मान्छे बन्न खोज्ने अनि धुलो चाहिँ कसले छुने भनेर म छुइदिनु पऱ्यो भने म निस्केको है म मोस्ट अफ द टाइम यस्तै हुन्छु धुलो मैला हिलो है हुन्छु
कुदिरा हुन्छ है यहाँ तपाई यो श्रम संस्कृति पार्क भन्छ यहाँ यो बिरुवाहरू देख्दै हुनुहुन्छ यो एक वर्ष लगभग डेढ वर्ष पुरानो बिरुवाहरू हुन् यिनीहरू होइन यस्ता बिरुवा त हामीले कति रोपेका छौँ छौँ माथि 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 अलि माथि माथि भन्नु सघाउनु नि हौ माथि कहाँसम्म रोपेका छौँ है छक्क पर्छ के साह्रो काम गर्नुमा आएको तपाईँहरू तर म बोलाइरहन्छु आइराख्नुहुन्छ तर मैले बोलाएको होइन यो देशले बोलाएर आएको हो होइन भन्ने चाहिँ यहाँहरूले बुझ्नु भएको छ देशले बोलाइरहन्छ काम गर्न आइराख्नुहुन्छ र यो श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्ने पार्क हो है यो धरानको नामकरण कसरी भयो भन्दाखेरि त्यो चाहिँ धरान अरे त्यो पनि कामै हो नि त पहिला अब घर त्यसरी बनाउँथ्यो गुजारा त्यसरी गर्थ्यो त्यो काम हो यसले गर्दाखेरि यो श्रम संस्कृति पार्कमा चाहिँ काम सिक्ने पार्क हो र यो पार्कमै आएर यहाँहरूले चाहिँ हामीलाई हौसला पनि प्रदान गर्नुभएको छ साथै खजुरे ब्रो भन्ने मुभी होइन लाई चाहिँ प्रचार प्रसार गर्नका लागि पनि यहाँहरू आउनुभएको छ म धन्यवाद दिन चाहन्छु सबैलाई भनिरहँ भने अब रात पर्छ होइन कुरा सिद्धिँदैन फेरि बिहान हुन्छ फेरि बोलेको बोलेकै भोलि पनि छ महिना बोलिन्छ जस्तो लाग्छ त्यति धेरै कुरा छ क्या मनमा तर नबोलौँ धेरै होइन देश बिग्रिन्छ देश बिग्रिएकै धेरै बोलेर अन्त्यमा म के भन्न चाहन्छु भने त्यो खजुरे ब्रो भन्ने फिल्म चाहिँ एकदम राम्रो छ है किन राम्रो छ भन्दा त्यहाँ हर्क साम्पाङले पनि अभिनय गरे पर्छु है अब म त हिरो पनि भइसकेँ हो साथी होइन मेयर त छँदै थिएँ के थिएँ थिएँ होइन अब यो चाहिँ हुँदा हुँदै अब हेर त हिरो पनि भएँ र मेरो एक्टिङ हेर्न आउने कि नआउने भन्दा त आउनुपर्छ होला होइन आउनु परि नै आउँछ त्यो बाई डिफल्ट होइन भनिराख्नै परेन त्यसले गर्दाखेरि पनि यो चाहिँ तपाईँको फिल्म हिट हुन्छ भन्ने मलाई लागेको छ के चाहिँ गरेको छ त अर्क साम्पाङले होइन अनुहार नपरेको केटाले के चाहिँ होइन है के खेल्यो त यसले भन्ने त लागेको होला पक्कै पनि हो त्यो क्युरियोसिटी मेटाउनको लागि भए पनि मेरो त्यो एक्टिङ खो हेर्नको लागि पनि आउनु है त्यो म भन्न चाहन्छु र अल द बेस्ट है सबै टिमलाई अल द बेस्ट भन्न चाहन्छु ल धन्यवाद छ र यहाँ पछाडिपट्टि हाम्रो खानाहरू पनि पाकेको छ है यसो खाना पनि अलिअलि खाएर जानु होला सबैजना काम चाहिँ गरिरहनु तर थ्याङ्क यू सो मच आजको यहाँनिर हामीलाई खाना खुवाउने श्रमदान भनेको चाहिँ फेरि सबै दानमा हो कि श्रम मात्रै दान हुँदैन यहाँ त तपाईँको खाना दान यी औजार दान होइन पैसा दान के दान हुन्छ हुन्छ यो दानै दान छ चलिरहेछ खुसी पनि लाग्छ आजको चाहिँ नै खाना खुवाउनु हुने चाहिँ हाम्रो कमला लिम्बु यता आइदिनुहोस् न प्लिज है यत्रो ठुलो काम गर्नुभयो तपाईँले खोइ कता हुनुहुन्छ यता आउनुहोस् यता छिरिसक्नु तपाईँ ए ल कमला लिम्बु उहाँ हाम्रो अभियानमा जोडिनुहुने अभियन्ता नै हुनुहुन्छ श्रमदाता पनि हुनुहुन्छ उहाँले धरान 10 उहाँ हुनुहुन्छ उहाँले चाहिँ नि आजको खानाको व्यवस्था गर्नुभएको छ यहाँलाई धन्यवाद छ है र अर्को छैन सुजा किरात सुधा के अरे सुजा किराती भन्ने हाम्रो अर्को म्याम हुनुहुन्छ उहाँ दुईजनाले चाहिँ आजको खाना स्पोन्सर गर्नुभएको ल हेलो हेलो हाम्रो धरान नगर का मेयर हर्क साम्पाङज्यू र हाम्रो पत्रकारज्यूहरू र श्रमदानमा आउनुभएका सबैलाई अभिवादन नमस्ते सेवाहरू मैले चाहिँ यो पट्टि 2-3 नै आएँ खानाको लागि मैले चाहिँ अब यहाँ काम गर्नु नभ्याए पनि म चाहिँ जे होस् मेरो साथीभाइहरूसँग कन्ट्याक्टमा जोडिरहेको हुन्छु अब खानाको लागि भनेर अब अझै पनि पछि क्युमै छन् मेरो साथीभाइ मेरो मित्रहरू छन् अनि त्यसैले आज चाहिँ हाम्रो चाहिँ यो यहाँ आउनुभएको छ मेरो नन्दै हुनुहुन्छ युकेबाट है उहाँलाई मैले रिक्वेस्ट गरेँ उहाँ चाहिँ सुजा सुजा राई अनि लिम्बु उहाँ युकेबाट हुनुहुन्छ उहाँले पहिले पनि गरिराख्नु भएको छ आउनु न कान्छी अनि पर्चुकलमा हुनुहुन्छ भाइ गोपी राई हो उहाँ चाहिँ अहिले पर्चुकलमा हाल हुनुहुन्छ र नेपाल चाहिँ उहाँको प्रकाशपुर
हुनुहुन्छ उहाँ र उहाँले अब एकजनालाई चाहिँ आजभोलि श्रमदान जहिले धेरै नै भएको कारणले दुईवटा त जोडाउनै पर्ने अवस्था हुन्छ मैले चाहिँ प्रायः दुईवटा जोडाउँछु अब एकलाई धेरै भार हुने रहेछ आजभोलि अब श्रमदानहरू हाम्रो जे होस् खुसी लाग्छ धेरै आउनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ल धन्यवाद छ अर्को के हो यो के दादा दाइ ल यता आउनुहोस् यो के हो यो के हो यो भाइ छोरा जस्तो अनि यस्तो प्रगति गर्नुभयो मलाई धेरै धेरै धन्यवाद दिनु मन लाग्यो तपाईँलाई मात्रै नभएर तपाईँको आमा यस्तो वीर पुरुष पाउने आमालाई धन्यवाद अनि राम्रो काम गरिराख्नु भएको छ मैले हेरेँ अनि आशीर्वाद दिनु आएको बाबु यो बिराको चिन्नो बिराको चिन्नो भन्छ नि हाम्रो नेपालीको बिराको चिन्नो मायाको चिन्नो है म सत्य भावमा मेरो घर भोजपुर हो हाट बसाइ बसाइ काठमाडौँ बस्छु होइन तर अब कलिलो उमेरमा बाबुले यो मरुभूमि जस्तो पाखालाई यसरी गर्नु भएको छ अनि यस्तो सुसूत्र पाउने आमालाई धन्यवाद अब नयाँ जेनेरेसन यो चार पाँचजनाले चलाउनु पर्छ यो देश मलाई रवि राम लामसामेको पनि व्यवहार मनपर्छ बालनको पनि मनपर्छ ज्ञानेन्द्र साईको पनि मनपर्छ कि अनि तपाईँ त तर हर्का साम्बाङलाई नसिद्याउनु अरे भनिदिनु नि बिराको चिन्न यसरी गर्नुहुन्छ राम्रो काम गर्नु भएको छ जाँदा सिकाएर नरिपरि गरेको होइन यत्रो सृष्टि गर्नु हुँदैछ सबैलाई विकास गर्ने भन्दा गराउने ठुलो उहाँले अब जनतालाई सबैलाई गर्नुपर्छ भन्ने थाहा रहेछ तर अगाडि सरेर उहाँले गर्नुभयो गर्नु हुँदैछ एकदम धन्यवाद मैले पनि 150 ढुङ्गा बोकेँ स्वर्ण आमा कति वर्षको हुनुहुन्छ मेरो 80 पुग्न हो ल नानालाई दर्शन मेरो सुबुद्धिको पुत्र पाउनु भएको रहेछ सबैलाई जितेर गर्नु व्यवहार गर्नु है बाबु धन्यवाद छ सत्य भमा राई हाम्रो आमालाई उहाँले चाहिँ नै यो दिनुभयो अब यो के अरे यसको सिम्बल हो यो होइन यो चाहिँ नि वीरताको सिम्बल भन्ने छ धन्यवाद छ यहाँलाई है धन्यवाद छ धन्यवाद धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई र तलतिर अगुवाई गर्ने साथीहरू चाहिँ नभुल्नु है अगुवाई गर्ने साथीहरू नभुल्नु हामी त म त यहाँ यी नउभि हुँदैन के गर्नु होइन अगुवाई गर्ने साथीहरू नभुल्नु है नलमलिनु श्रमदान गरेको खाना श्रमदानको खाना कस्तो रहेछ आज भर्खरै है जस सुटिङ स्पोर्टको मिठो हुँदो रहेछ कि श्रमदानको मिठो हुँदो रहेछ खाना हो श्रमदानमा हुनुहुन्छ आज हाम्रो खजुरे टिमको नायिका खाना लिँदै हुनुहुन्छ अहिले र आजको विशेष श्रमदानको यो खानाहरू हामी यसरी खाइरहेका छौँ एकदम ठिक छ नि आज होइन खाना एकदम ठिक छ है सरहरू